रामाय राम भद्राय रामचंद्राय विदसे रघुनाथाय नाथाय सीताया पतये नमः। सुप्रभात दर्शकबिन, देश विदेशबाट हेर्नु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म सोमनाथ गुरागाई ज्योतिष दृष्टिमा हार्दिक स्वागत र अभिनन्दन गर्दछु। आजको दिन कस्तो रहनेछ राशिफल हेर्नु होला। मिति 2080 साल माघ 4 गते, तदनुसार 18 जनवरी 2024 बिहिबारको दिन रहेको छ। भद्रा दिउँसो 1:56 र अष्टमी व्रत गोरखकाली पूजा श्वेत मत्स्येन्द्रनाथ स्नान पनि रहेको छ। सूर्योदय बिहान 6:58 हुनेछ भने सूर्यास्त 5:31 हुनेछ। आज अष्टमी तिथि रहेको छ र रातिको 1:00 अष्टमी तिथि रहनेछ। रेवती नक्षत्र र चन्द्रमा बिहान 8:20 मीन राशिमा, त्यसपछि मेष राशिमा जानेछन्। यात्रा गर्दाखेरि उत्तर पश्चिम बिहानको 8:20, त्यसपछि यात्रा गर्दाखेरि पूर्वको यात्रा शुभ रहनेछ। अशुभ समय राहुकालको स्थिति दिउँसोको 1:34 सुरु भएर 2:53 रहनेछ। यमघण्टक बिहान 6:56 सुरु भएर 8:16 रहनेछ भने गुलिककाल 9:35 सुरु भएर 10:55 रहनेछ। यस बेलामा कुनै पनि शुभ कर्मको सुरुवात नगर्नुहोला। अभिजित मुहूर्त 11:33 सुरु भएर 12:35 रहनेछ। यस बेलामा कुनै पनि नवीन कर्मको सुरुवात गर्दाखेरि अत्यन्त नै शुभ परिणाम मिल्ने गर्दछ। शुभ समयमा लाभ बेला मध्याह बाह्र बजेर 14 मिनटदेखि सुरु भएर 1:34 रहनेछ भने शुभ बेला 4:13 सुरु भएर 5:33 रहनेछ। यस बेलामा कुनै पनि कामको सुरुवात गर्दाखेरि शुभ फल मिल्ने गर्दछ। आज 4 राशिहरूलाई शुभ दिन रहेको छ, कुन कुन हो हेर्नुहोस्। मेष राशि, मेष राशि हुनुभएका महानुभावहरूलाई शुभ दिन रहेको छ। तपाईँले जुन क्षेत्रमा काम गर्दै हुनुहुन्छ त्यसमा सफलता मिल्नेछ। तपाईँलाई त्यहाँबाट मान सम्मान पनि मिल्न सक्नेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ, परिवार सुखी रहनेछन् र सन्तानबाट पनि सुख मिल्नेछ। वृष राशि, वृष राशि हुनुभएका महानुभावहरूलाई आज सङ्घर्षपूर्ण दिन रहेको छ। अलिक सावधानी रहेर बस्नुहोला, आर्थिक हानि पनि हुन सक्नेछ र साथै अस्पतालको चक्कर पनि लाग्न सक्नेछ। गाडी वाहन आदि कुदाउँदाखेरि अलिकति ध्यान दिएर चलाउनु होला र झैँ झगडाहरू पनि आउन सक्नेछ। बोली वचनमा नियन्त्रण राख्नुहोला। मिथुन राशि, मिथुन राशि हुनुभएका महानुभावहरूलाई शुभ दिन रहेको छ। अलिकति शारीरिक कष्ट हुन सक्नेछ, तापनि कार्यक्षेत्रमा सफलता र आर्थिक लाभ देखिएको छ र मान सम्मान पनि बढेर आउनेछ। सन्तानबाट पनि शुभ फल मिल्नेछ र साथै आफ्ना ठुला दिदी दाजुहरूको सम्मान गर्दाखेरि तपाईँका कामहरू बन्दै जानेछन्। कर्कट राशि, कर्कट राशि हुने महानुभावहरूलाई शुभ दिन रहेको छ। कार्यक्षेत्रमा व्यस्तता र मान सम्मान मिल्नेछ र आत्मबल बढेर आउनेछ। परिवारले साथ दिनेछन् र सन्तानबाट पनि सुख मिल्न सक्नेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। सिंह राशि, सिंह राशि हुने महानुभावहरूलाई शुभ दिन रहेको छ। अगाडि बढेर कार्यक्षेत्रमा बढ्नुहोस्, लाभ मिल्न सक्नेछ, मान सम्मान मिल्नेछ र वैदेशिक यात्रा पनि हुन सक्नेछ। पराक्रम गरेर देखाउँदाखेरि तपाईँको कामहरू बन्दै जानेछन्, आत्मबल बढेर आउनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ र साझेदारीमा काम गर्दाखेरि लाभ मिल्न सक्नेछ। कन्या राशि, कन्या राशि हुनुभएका महानुभावहरूलाई आज सङ्घर्षपूर्ण दिन रहेको छ। कार्यक्षेत्रमा व्यस्तता देखिन्छ, व्यस्तताको हिसाबले लाभ मिल्न सक्ने छैन र साथै आर्थिक हानि पनि देखिन्छ र सावधानीपूर्वक रहनुहोला। गाडी वाहन चलाउँदा पनि बिस्तारै चलाउनुहोला। तुला राशि, तुला राशि हुने महानुभावहरूलाई शुभ दिन रहेको छ। वैवाहिक सम्बन्ध सुमधुर रहनेछ। कार्यक्षेत्रमा व्यस्तता देखिनुहुन्छ र
र साथै आर्थिक लाभ मिल्न सक्नेछ। परिवारबाट मान सम्मान मिल्नेछ र अधिक परिश्रम गर्दाखेरि अलिकति शारीरिक थकावट हुन सक्नेछ। परिश्रम गर्दै जानु होला, लाभ मिल्न सक्नेछ। वृश्चिक राशि, वृश्चिक राशि हुनुभएका महानुभावहरूलाई अधिक सङ्घर्षपूर्ण दिन रहेको छ र आर्थिक लेनदेन गर्दाखेरि ध्यान दिएर काम गर्नुहोला। गाडी वाहन चलाउँदा पनि ध्यान दिनुपर्ने देखिन्छ। झैँ झगडाहरू पनि आउन सक्नेछ, ध्यान दिनुहोला। धनु राशि, धनु राशि हुनुभएका महानुभावहरूलाई शुभ दिन रहेको छ। विद्यार्थीहरूको लागि शैक्षिक सफलता र प्रेम सम्बन्ध सुमधुर रहनेछ। साझेदारीमा काम गर्दाखेरि लाभ मिल्नेछ। सानो दूरीको यात्रा पनि हुन सक्नेछ। कार्यक्षेत्रमा लाभ मिल्न सक्नेछ र मान सम्मान पनि मिल्नेछ। मकर राशि, मकर राशि हुनुभएका महानुभावहरूलाई आजको दिन सामान्य दिन रहेको छ। कार्यक्षेत्रमा व्यस्तता भए तापनि कार्यमा सफलता देखिँदैन, त्यसकारणले जुन कार्य गर्दै हुनुहुन्छ त्यसैमा लागिरहनुहोला। नवीन कार्यको सुरुवात नगर्नुहोला र साथै मातालाई कष्ट देखिन्छ। तपाईँले वैदेशिक यात्रा आजको दिन ठिक छैन, तपाईँले नेपाल देशमै बसेर चाहिँ आफ्नो काम गर्न सक्नुहुनेछ। कुम्भ राशि, कुम्भ राशि हुनुभएका महानुभावहरूलाई शुभ दिन रहेको छ र अधिक परिश्रम पनि गर्नुपर्ने देखिन्छ। पराक्रम गर्दै जानुहोस्, तपाईँलाई लाभ मिल्नेछ। भाइ बहिनीहरूले पनि साथ दिनेछन्, उत्साह जाँगर बढेर आउनेछ र साथै तपाईँको सानो दूरीको यात्रा पनि हुन सक्नेछ। र मीन राशि, मीन राशि हुनुभएका महानुभावहरूलाई आजको दिन शुभ दिन रहेको छ। परिवारले साथ दिनेछन् र साथै पैतृक सम्पत्ति पनि तपाईँले पाउन सक्नुहुनेछ। बोली वचनबाट तपाईँले अर्कालाई सम्मोहित गर्न सक्नुहुनेछ, त्यसले गर्दा तपाईँलाई मान सम्मान मिल्नेछ र तपाईँको खानपानको व्यवहारमा पनि आजको दिन शुभ दिन रहेको छ। हवस् त दर्शकवृन्द, आजको लागि यति नै। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।